मैले तीनवटा विषयमा केन्द्रित रहेर आज बोल्ने विचार गरेको थिएँ। मेरो एउटा पाटो चाहिँ सोमजीले सकिदिनु भयो। नगरपालिकाको समीक्षा संक्षिप्तमा राख्नु जस्तो लागेको थियो। सोमजीले मैले सोचेको भन्दा अझ विस्तृत र अझ फराकिलो ढङ्गले राखिदिनु भयो। यसबाट के बुझिन्छ भने भक्तपुरका पत्रकार साथीहरू सही यथार्थ सूचनाका आधारमा अगाडि बढ्नु भएको छ भन्ने कुरो देखिन्छ। र मलाई लाग्छ पत्रकारिताको क्षेत्रमा पनि भक्तपुर एउटा उदाहरणै हो जस्तो लाग्छ। र दोस्रो कुरा मैले अलिकति सैद्धान्तिक कुरा आज गर्ने विचार गरेको छु। मूलतः राज्यका तीनटा तहहरूको कार्यपालिकीय अधिकार के हो, विधायिक अधिकार के हो र न्यायिक अधिकार के हो भन्ने विषयमा डिटेलमा त म जान आज सम्भव छैन। मैले संक्षिप्तमा त्यो कुरा राख्ने विचार गरेको छु। र अर्को कुरा थोरै हाम्रा विगतका उपलब्धिहरूका साथसाथै केही कमजोरीहरू पनि भएका छन्, त्यो कुरा पनि थोरै राख्नु जस्तो लागेको छ मलाई। र मैले कहाँबाट सुरु गरौँ भने एउटा कार्यक्रममा मलाई नगरपालिका एकजना प्रमुखले के भन्नु भने तपाईँलाई काहीँ सङ्घीय सांसद भनिन्छ, काहीँ प्रतिनिधि सभा सदस्य भनिन्छ, काहीँ के भनिन्छ, यो के हो भनेर भन्नुभयो। वास्तवमा साथीहरूले कति बुझेको पनि रहेछ। मैले के भने तीनटै तहमा राज्यको व्यवस्थापकीय अधिकार पनि हुन्छ, कार्यपालिकीय अधिकार पनि हुन्छ र न्यायपालिकीय अधिकार पनि हुन्छ। त्यो मध्येमा सङ्घीय सरकारको व्यवस्थापकीय अधिकारको प्रयोग गर्ने थलो चाहिँ सङ्घीय संसद हो। सङ्घीय संसद भनेको त्यसमा दुईटा छ सङ्घीय संसद, एउटा माथिल्लो सभा भनिन्छ राष्ट्रिय सभा, एउटा तल्लो सभा भनिन्छ प्रतिनिधि सभा। प्रतिनिधि सभा भनेको दुईटा विधिबाट छनौट हुन्छ। एउटा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरू जस्तो भक्तपुरबाट हामी दुईजना छौँ, 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्र, र अर्को चाहिँ समानुपातिक प्रतिनिधिको आधारमा त्यहाँ जानुहुन्छ। र त्यस मानेमा त्यो व्यवस्थापकीय अधिकार प्रयोग गर्ने थलो भएको हुनाले हामी प्रतिनिधि सभाका सदस्य र सङ्घीय सांसद यो दुवै कुरा भन्दाखेरि केही समस्या रहेन। मैले यो सन्दर्भमा किन भनेको भने आज एउटा नयाँ बहस अथवा परम्परागत बहस नयाँ ढङ्गले हामी गर्दैछौँ। त्यो के हो भने सांसदहरू भनेका विधायिकी अधिकार प्रयोग गर्ने मान्छेहरू मात्रै हुन्। उनीहरूको अधिकार भने उनीहरूको कुरा भनेको कानुन बनाउने कुरा हो। सरकारले सदनमा ल्याएको कानुनको बारेमा उनीहरूले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, त्यसलाई संशोधनको प्रक्रियामा जानुपर्छ अथवा विरोधको सूचना गर्नुपर्छ। त्यसका जे परम्परागत प्रक्रिया छन् त्यसमा सहभागी हुने कुरा मात्रै सांसदको कुरा हो। अथवा एउटा सांसदले निजी विधेयक, निजी कानुन ल्याउनु पाउने अधिकार पनि आजको हाम्रो संविधानले सुनिश्चित गरेको छ। यी कुराहरूमा चाहिँ सांसद केन्द्रित हुनुपर्छ। अथवा नेपाल सरकारका विभिन्न निकायले प्रस्तुत गर्ने प्रतिवेदनहरूमाथि टीका टिप्पणी, समर्थक र आलोचना गर्ने कुरा मात्रै सांसदको कुरा हो भन्ने ढङ्गले आज प्रचार गर्नु खोजिँदैछ। र मलाई लाग्दैन त्यति मात्रै गरेर आज सांसदको भूमिका कुरा हुन्छ। किनभने तिनै तहको मैले अघि पनि भने कार्यपालिका अधिकार तिनै तहमा छ। सङ्घीय मन्त्रीमण्डल पनि छ, प्रदेश मन्त्रीमण्डल पनि छ, र नगरपालिकामा मेयर उपमेयर सहित वडा अध्यक्षहरू हुनुहुन्छ। त्यो तपाईँहरू पनि स्थानीय तहको मन्त्रीमण्डलै हो। स्थानीय तहको मन्त्रीमण्डलको पहुँच जनतासँग प्रत्यक्ष हुन्छ। त्यही भएर स्थानीय तहलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ र राज्यका स्रोत साधनहरू स्थानीय तह मार्फत खर्च गर्नुपर्छ भन्ने मान्यता हो। यो समावेशी लोकतन्त्रको मान्यता, हाम्रो लोकतन्त्रको पछाडि जुन समावेशी विशेषता हामीले जोडेका छौँ त्यो भनेको स्थानीय तहलाई बलियो बनाउने हो। सिंहदरबारको अधिकारलाई गाउँमा ल्याउने कुरा हो। तर त्यसो हुँदाहुँदै पनि सङ्घीय सरकारले गर्ने कामहरू, प्रदेश सरकारले गर्ने कामहरूको प्रतिनिधित्व सबै जिल्ला, सबै क्षेत्र, सबै वडामा हुँदैन। जस्तो भक्तपुरबाट सङ्घीय सरकारमा कोही मन्त्री हुनुहुँदैन, भक्तपुरबाट प्रदेश सरकारमा कोही मन्त्री हुनुहुँदैन। त्यसो नभइसके पछाडि सङ्घीय सरकारको कार्यपालिकाले गर्ने सम्पूर्ण कामहरूप्रतिको भक्तपुरको पहुँच आवश्यक छ कि छैन त छ। त्यसको त संयोजन पहल त कसरी गर्नुपर्छ। त्यसको संयोजन र पहल गर्ने काम कसले गर्दा उचित हुन्छ त भन्दा सबभन्दा उचित पात्र भनेको यहाँबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसदहरूले गर्ने कुरा नै सबभन्दा उचित पात्र हो। त्योभन्दा बाहेक अरू साथीहरूले गर्ने कुरा जति सहज र त्यहाँ पहुँच पुग्ने कुरामा जति कठिनाइ जति असहज हुन्छ, सङ्घीय सांसदहरूले गर्ने कुरा त्यो एकदम सहज हुन्छ। त्यस मानेमा मैले भक्तपुरमा सङ्घीय सरकारबाट भक्तपुरको निमित्त पर्याप्त स्रोत साधन र विकास ल्याउने कुरामा जुन पहल मैले गरेको छु, यो कुरामा मेरो कर्तव्यभित्रै मैले गरेको छु भन्ने मलाई लाग्छ। जहाँसम्म एउटा संसदको हिसाबले पार्लियामेन्टभित्र मैले खेल्ने भूमिका कस्तो खेलेको छु भन्ने कुरा सोमजीले पनि भन्नु मलाई लाग्छ कि भक्तपुरको नाम
आउने गरेर मैले पार्लियामेन्टमा पनि भूमिका खेलेको जस्तो लाग्छ। भक्तपुरको नाम गुमनाम छैन। कतिपय सन्दर्भमा पार्लियामेन्टको नजरबाट हेर्दा भक्तपुरको नाम गुमनाम थियो हिजो, आज भक्तपुरको नाम गुमनाम छैन। त्यसो भएको हुनाले मैले मेरो भूमिका ठिकै खेलेँ भन्ने लाग्छ। यसमा पत्रकार साथीहरूले अलि बढी विश्लेषण र समीक्षा गरिदिनु होला। त्यसमा म प्रदेश सभाको सदस्यको हैसियतले चाहे शहीदजी थापा हुन्, चाहे राणामान श्रेष्ठ भयो, शहीदजीले विदेश जानुभयो, उहाँहरूले खेल्ने भूमिका पनि यही हो। मलाई लाग्छ भक्तपुरका प्रदेश सभाका मान्य सदस्यहरूले पनि भूमिका उचितै खेल्नु भएको छ भन्ने मलाई लाग्छ यो सन्दर्भमा। र नगरपालिकाको प्रगति विवरण हेर्दा उहाँले 37वटा कानुन बनायो भन्नुभयो। यसबाट के बुझिन्छ भने हिजोको नगरपालिका र आजको नगरपालिकाको बिचको भिन्नता छ। हिजो स्थानीय निकाय, आज स्थानीय तह हामीले जुन भनेका छौँ, र विधायिकी अधिकार त्यहाँ दिएको छ। नगरसभाको अधिकार भनेको त्यसले विधायिकी अधिकार प्रयोग गर्ने कुरा। त्यसो गर्न 37वटा कानुनहरूले निर्माण गर्यो। न्यायिक अधिकार स्वयं उपमेयरलाई न्यायिक समितिको संयोजक बनाएर आज संविधानले दिएको छ। यो न्यायिक अधिकार पनि स्थानीय तहले प्रयोग गर्छ। त्यसो भएको हुनाले अब तिनटै तह आफ्नो ढङ्गले आफ्नो अधिकारहरू प्रयोग गर्छन्। त्यसमा नगरपालिकाले जुन ढङ्गले भूमिका खेलेको छ, सूर्यविनायक नगरपालिका, मलाई त अहिले सोमजीले भक्तपुर मात्रै भन्नुभयो, मलाई त देशका धेरै नगरपालिकामध्ये उत्कृष्ट नगरपालिका होला। यसको मापन गर्ने एउटा विधि त हामी बनाउला, तर धेरै नगरपालिकामध्ये सूर्यविनायक नगरपालिका उत्कृष्ट नगरपालिकामा पर्छ जस्तो मलाई लाग्छ। र मलाई स्मरण भइदिएको छ, म गाविसको अध्यक्ष हुँदाखेरि 57 सालमा त्यहाँ हामीले हेडकोर्स बनाएका थियौँ। प्रमुख प्रतिपक्षी दलको नेता माधव नेपाललाई ल्याएर हामीले त्यसको उद्घाटन गऱ्यौँ। त्यतिखेर भाषण गर्दा मैले के भनेको थिएँ भने घोषणापत्रमा लेखिएको कुरा 3 वर्षभित्रै कुरा हो, अब 2 वर्ष चाहिँ बोनस वर्ष हो भनेर मैले भाषण गरेको थिएँ। मलाई लाग्छ सूर्यविनायक नगरपालिकाले पनि अबको 3 वर्ष चाहिँ बोनस वर्षको रूपमा मनाउनु पर्ने हो। 2 वर्ष चाहिँ लगभग धेरै कुराहरू आएका छन् भन्ने मलाई लाग्दछ। र अर्को कुरा, केही विकाससित सम्बन्धित निकायहरूको अहिले विवादमा अथवा चर्चामा ल्याइएको छ, अथवा सांसदहरूबाट खर्च गर्ने क्षेत्रीय विकास पूर्वाधार बजेटको बारेमा पनि एउटा नयाँ बहस छ। अस्ति एउटा राष्ट्रिय पत्रिकाको मैले कार्टुन हेरेँ। त्यहाँ कार्टुन कस्तो थियो भने सांसदको विकास कोष भनेर 4 करोड चाहिँ गरेर मुखबाट सांसदहरूले मुख हाले, अनि अहिले 10 करोड चाहिँ एकदम पेटा मुख पाएर गरेर जस्तो एउटा कार्टुन बनाएको थियो। मलाई के लाग्छ भने हाम्रा मिडियाका साथीहरू, कार्टुनिस्टहरू पनि कहिलेकाहीँ उहाँहरूको त्यो दरिद्रता देखेर माया लाएर आउँछ, दया लाएर आउँछ। किनभने कतिपय सिस्टम बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अहिले क्षेत्रीय विकास कोष खर्च गर्ने मापदण्ड के हो, त्यो बारेमा अलिकति अध्ययन गरिदिनु पर्छ जस्तो लाग्छ। किनभने प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सबै सङ्घीय संसद भएको एउटा टिम हुन्छ। जिल्ला समन्वय समिति त्यसको संयोजन गर्छ र जिल्ला समन्वय समितिको संयोजन अधिकारी चाहिँ त्यसको सचिवको रूपमा काम गर्नुहुन्छ। र त्यसलाई सिफारिस गर्ने एउटा समिति हुन्छ। त्यो सिफारिस गर्ने समितिमा को हुन्छ त भन्दा प्रदेश सभाका मान्य सदस्यहरू, जिल्ला समन्वय समितिको प्रमुखहरू, नगरपालिकाको प्रमुख र उपप्रमुखहरू त्यसमा हुनुहुन्छ। र उहाँहरू सबैको का सुझावबाट आएका योजनाहरूलाई त्यो कमिटीले छनौट गर्छ। त्यो योजना छनौट गर्ने एउटा मापदण्ड बनाएको छ। 50 लाखभन्दा ठुला 2टा योजना अनिवार्य छान्नुपर्छ। 20वटा भन्दा घटी योजना छान्न पाइँदैन, के बढी योजना छान्न पाइँदैन। 10 लाखभन्दा सानो योजना छान्न पाइँदैन। र त्यसमा पूर्वाधार, शिक्षा, विविध मापदण्ड तोकेस, त्योभन्दा अन्त योजना छान्न पाइँदैन। औद्योगिक संरचना काम गर्न पाइँदैन। जस्तो विभिन्न संस्थालाई सहयोग यस्तो भन्छ नि विगतमा, त्यो केही पनि पाइँदैन। र त्यो सबै खर्च नगरपालिका मार्फत हुन्छ। अहिले किन नगरपालिकाको प्रतिवेदनमा आयो, सोमजीले पनि घोषणा गर्नुभयो। त्यो नगरपालिकाको प्रतिवेदनमा किन आयो भने हामीले वितरण गरेको त्यो बजेट नगरपालिकाको खातामा आयो पैसा, र नगरपालिकाले प्राविधिक खटायो। जस्तो जनकजीले जतातत घुम्नुभयो। र त्यो योजना कसरी गर्ने त भन्दा सूर्यविनायक नगरपालिका आफ्नो नामअनुसार टेन्डरबाट गर्यो। म एउटा मात्र उदाहरण दिन्छु। गुन्डुमा सामुदायिक भवन निर्माण गर्यो, भयो। त्यो 25 लाखको लागतमा हो। क्षेत्रीय पूर्वाधार विकास कोष र नगरपालिकाको संयुक्त त्यो लगानी हो। त्यो अन्तिम बेलामा मैले हेर्न जाँदाखेरि एकजना मान्छेले देखेँ, अनि तपाईँ नै हो ठेकेदार साहब भने म नै हो हजुर भन्नु। क्षेत्रीय विकास पूर्वाधारको पैसा अन्तिम बेला सांसदलाई भेट्यो। मेरो घरभन्दा 300 मिटर नजिकै त्यो सामुदायिक भवन बन्दै थियो। भनेपछि त्यो ठेकेदारले सांसदलाई भेट्नुपर्ने, अहिले हाम्रो विधिले कहीँ पनि ठेकेदार र सांसदको बिचमा भेट गराउँदैन। हाम्रो विधिले ठेकेदार र नगरपालिकाको प्रमुख बिच कहीँ पनि भेट गराउँदैन। र त्यसो भइरहँदा अलिकति विकृति चाहिँ के छ भने हाम्रा काममा अनुभवमा चाहिँ अलिक बढी गर्नुपर्ने देखिन्छ। किन डाइरेक्ट नभेटेपछि अनुभवमा चाहिँ फितलो, काम कमजोर जस्तो देखिन्छ। त्यसो हुनाले म तपाईँलाई के सुझाव दिन्छु भने यसपालि 1 करोड 5 लाख हामीले यहाँ गऱ्यौँ भने झन्डै 3 करोड, 2 करोड 95 लाख मध्यपुर थिमितर्फ काम गरेका छौँ।
भक्तपुरको सांसद कोषको काम चाहिँ कस्तो भएको छ भनेर चाहिँ तपाईँहरूले पत्रकारहरूले चाहिँ एकचोटि हेरिदिनुहोस् जस्तो लाग्छ मलाई। एकचोटि तपाईँले फिल गरेर हेरिदिनु भयो भने मलाई लाग्छ मुखबाट गएको छ कि पेटबाट गएको छ कि जनतामा गएको छ भनेको चाहिँ यथार्थ आउँछ। र जुन राष्ट्रिय मिडियाले यो कार्टुन बनायो त्यसलाई एउटा जवाब पनि हुन्छ जस्तो लाग्छ। भक्तपुरको सांसद कोषको चाहिँ तपाईँहरूले हेरिदिनु होला, तुलना पनि हुन्छ 1 नम्बर र 2 नम्बर के भइरहेछ। पत्रकार साथीहरूले अलिकति 2 दिन 3 दिन तपाईँले मेहनत गरिदिनु भयो भने एउटा राम्रो चित्र चाहिँ त्यो आउँछ। त्यो कुरा पनि हेर्दैलाई म अनुरोध गर्न चाहन्छु। र 2-3 कुरा अन्त्यमा भक्तपुरको निमित्त थप केही नयाँ कार्यक्रमहरू सङ्घीय सरकारको तर्फबाट परेको छ, म तपाईँलाई जानकारी गराउन चाहन्छु। एउटा सम्पूर्ण भक्तपुरको केबल तारहरूलाई अन्डरग्राउन्ड गर्ने कार्यक्रम हामी पार्न सफल भएका छौँ। त्यसमा एडिबीको सहयोगमा यो हप्ता मात्रै हामीले निर्णय गरेका छौँ र अब 1.5 अर्बभन्दा बढी रकम चाहिँ आउँदो आर्थिक वर्षबाट कार्यान्वयन हुन्छ। त्यो चाहिँ एउटा भक्तपुर सुन्दर भक्तपुर बनाउने एउटा अभियानको एउटा महत्त्वपूर्ण अंश हो भन्ने मलाई लाग्छ। त्यसै गरी आउँदो 20 गते वातावरण दिवसको सन्दर्भ पारेर हामी अरण्यको हाइलाई एउटा चाहिँ ग्रिनरी बनाउने जुन कार्यक्रम 1.5 अर्ब होइन, त्यो आउँदो वर्षबाट सुरु हुन्छ। ठेक्का त सायद 3 वर्षको लगाउँछ होला। 1.5 अर्बको बजेट हो र भक्तपुरमा 10 अर्ब जति लाग्छ भने चाहिँ त्यो सबै आउने कुराको लगभग सुनिश्चित भएको छ। 1.5 अर्ब चाहिँ सुनिश्चित भएको छ। सिङ्गो भक्तपुरभरिलाई 10 अर्ब लाग्छ भन्ने कुरा छ। अहिले हाइवे मध्यपुर र भक्तपुरले प्रायोरिटीका साथ काम सुरु हुन्छ भने समग्र भक्तपुरभरि 10 अर्ब आउने कुरामा लगभग एडिबीले सहमति जनाएको छ। अर्को कुरा आउँदो वातावरण दिवस 20 गते वन तथा वातावरण मन्त्री शक्ति बस्नेतजी आउनुहुन्छ र हामीले 3टा कुरा गर्छौँ। एउटा सूर्यविनायक हाइवेको ग्रिनरीको शिलान्यास गर्छौँ। अर्को डोलेश्वर सूर्यविनायक र अनन्त लिङ्गेश्वरमा जुन एउटा ग्रिनरी पार्क बनाउने जुन एउटा अभियान छ त्यसको चाहिँ शिलान्यास त्यो दिन हुनेछ। यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूर्यविनायक नगरपालिकामा 49 लाख र अन्य 3 नगरपालिकामा गरेर झन्डै 2.5 करोड रुपियाँ बजेट भक्तपुरमा आएको छ। त्यो चाहिँ विशेष गरेर युवाहरूलाई श्रममा आधारित कार्यक्रम के बनाउने भन्ने ढङ्गले हामी छलफल गर्दैछौँ। एउटा अभियानको रूपमा जसरी हिजो हामीले हनुमन्ते सफाइ अभियान अनेक अभियान गऱ्यौँ, यो पनि एउटा अभियानको रूपमा हामी काम गर्छौँ। यो कुरो तपाईँलाई जानकारी गरौँ। त्यसै गरी अर्को उपत्यका विकास प्राधिकरणले 30 करोड बजेट भक्तपुरमा विनियोजन गरेको छ र हामी 56वटा सडक विस्तारका आयोजनाहरू फटाफट अहिले काम अगाडि बढिरहेको छ। यो कुरा पनि तपाईँलाई जानकारी गरौँ। यो कुरा गरिरहँदा उपत्यकामा रहेका 18वटा नगरपालिकाहरूले चाहिँ उपत्यका विकास प्राधिकरण चाहिँदैन भनेर निर्णय गरे भन्ने कुरा मैले सुनेँ। इन्डिभिजुअल बुझ्दाखेरि मेयर साहबहरूले हाम्रो त निर्णय होइन भन्नुहुन्छ। अब त्यो चाहिँ एउटा त्यो सायद उहाँहरूको एउटा सानो कमिटी बनाएको होला, त्यसले जानकारी गरायो होला र यो निकै हाइलाइट गरेर आयो। कतिपय मिडियाको त फ्रन्टलाइनमा आयो यो कुरा। मलाई के लाग्छ भने उपत्यका विकास प्राधिकरण अथवा राज्यको सङ्घीय सरकार र प्रदेश सरकारले बनाएका संरचनाहरूलाई राख्ने कि नराख्ने, भङ्ग गर्ने कि के गर्ने भन्ने कुराको बारेमा निर्णय गर्नु भन्दा पहिला हामी धेरै समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। आज उपत्यका विकास प्राधिकरणले चाहिँ भक्तपुरको नजरबाट हेर्दा चाहिँ धेरै प्रभावकारी काम गरिरहेछ। किनभने उपत्यकाभित्रको सडक विस्तार गर्ने कुरा आफैमा निकै ठुलो चुनौतीको काम हो। सूर्यविनायक नगरपालिकाले पनि प्रारम्भिक दिनहरूमा भएका पीडाहरू हामीलाई थाहा छ। अहिले पनि अस्ति हामी 9 नम्बरमा गएको थियौँ। हाम्रो उपेन्द्र केसीज्यूको पीडा त्यहाँ निर्माणका क्रमका पीडाहरू उहाँले बताउँदै हुनुहुन्थ्यो। अहिले पनि त्यो पीडाहरू छन्। त्यसो भएको हुनाले उपत्यका विकास प्राधिकरणले विशेष गरेर सरकारको आवास नीति लगायत शहरी विकास मन्त्रालयले बनाएको ऐन कानुनलाई मिलाएर जुन सडक विस्तार गर्ने जुन एउटा अभियान चलाएको छ, अहिले छिडिँदा हामीलाई त्यो कुराले टाउको दुख्या होला, तर दीर्घकालीन रूपमा यसले धेरै राम्रो काम गरेको छ। उदाहरणै दिनुपर्दा पेन्चुकोलादेखि सल्लाहगाईसम्मको सडक जुन 20 मिटरको बन्दैछ, केही व्यवधानहरू आए। यदि त्यो सडक 20 मिटरको हामीले बनाएनौँ भने अर्को 20 वर्ष पछाडि त्यहाँका जनताले हाम्रो सराप गर्छ। अहिले हनुमन्ती कोरिडोर हामीले 20 मिटरको खोलाएर 20 मिटर दायाँ बायाँ बनाएर उपत्यका प्राधिकरणले त्यसको मापदण्ड तोक्यो। अहिले 20 मिटर बनाउने कुरामा त्यहाँ जग्गा पर्ने कतिपय साथीहरूले हामीलाई आलोचना गर्नुभएको होला। यद्यपि भक्तपुर त हामीले ल्यान्ड पुलिङको माध्यमबाट त्यो समस्या समाधान गरेका छौँ। विगतमा दर्ता भएका सरकारी जमिनहरू व्यक्तिको नाममा दर्ता भएका जग्गा फिर्ता गर्ने र जनतालाई क्षतिपूर्ति दिने मोडलमा पनि हामी जाँदैछौँ। तर 10 वर्ष 20 वर्ष पछाडि जब यो कङ्क्रिटको जङ्गल हुन्छ त्यस पछाडि हामीलाई गाली गर्दैछ। भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिका कतिपय बस्तीहरू अब हामीले चाहेर पनि केही गर्न सक्दैनौँ, कुनै विस्तार गर्न सक्दैनौँ। त्यसको हुनाले उपत्यका विकास प्राधिकरणले जुन काम गरिरहेको छ त्यसलाई खारेज गर्नुपर्छ भन्ने तहको आलोचना गर्नु हुँदैन भन्ने मलाई लाग्छ। कमजोरी होला, हामीले कमजोरी सुझाव दिनुपर्छ। जस्तो उपत्यका विकास प्राधिकरण भनेको उपत्यका यस्तो एउटा आधिकारिक निकाय हो जसले प्लानिङको काम उसले गर्छ।
स्मार्ट सिटी 4वटा जुन भ्यालीमा बनाउँदैछ त्यो मध्येमा 2टा भक्तपुरमा बन्दैछ, त्यो कामै उपत्यका विकास प्राधिकरणले गरिरहेको छ। दुईतिर डिपिआर बनेर लगभग अन्तिम चरणमा पुगेको छ। 1 लाख रोपनी जमिन झन्डै तामिलनाडुको 60% भूभाग समेटेर बन्दैछ र यहाँको झन्डै 18,000 रोपनी बन्दैछ र हनुमन्ती कोरिडोर जुन हामीले बनाउने भन्दैछौँ त्यसको प्लानिङ र रङ्गशाला जुन हामीले बनाउने भन्दैछौँ त्यसको प्लानिङ, यो सबै कुरा उपत्यका विकास प्राधिकरणले गर्दैछ। त्यही भएर उपत्यका विकास प्राधिकरण काम नलाग्ने निकाय हो, यसलाई भङ्ग गर्नुपर्छ भन्ने आग्रह राख्नु हुँदैन। कुनै एउटा प्लानिङमा त्यसको चाहिँ आयोजना प्रमुख उपत्यका विकास प्राधिकरणले आफूले भनेको पार्दै कि पार्दैन भन्ने आधारमा त्यसको दृष्टिकोण बनाउन थाल्यो। उपत्यका विकास प्राधिकरणले पारिदिएको बजेटमा कुनै सडकका 2टा घरहरू पर्ने भए भन्ने आधारमा दृष्टिकोण बनाउनु हुँदैन भन्ने लाग्छ मलाई। त्यही भएर यो कुरा पनि म तपाईँलाई क्लियर गरिदिएको मैले आज। यो समग्र नगरपालिका भन्दा फरक धारणा यो होइन, त्यसलाई नबुझिनलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यसपालि हनुमन्ती कोरिडोर अब हामी पुरै कम्प्लिट गर्छौँ। अघिल्लो वर्ष 78 करोडको बजेट विनियोजन गरेर काम घटावट भइरहेछ भने यसपालि 2 प्याकेजमा हामीले 1.5 अर्बको बजेट टेन्डर गर्न सफल भयौँ। 75 करोडको 2 प्याकेज चाहिँ एउटा राधे राधेभन्दा मात्र बेच्छ भने एउटा 4 भन्दा तल्लो बेच्छ। अब यसरी जाँदा हामी अर्को 1.5 वर्षभित्र बालकुमारीदेखि भक्तपुरसम्मको हनुमन्ती कोरिडोर काम सम्पन्न गर्छौँ। त्यो भएपछि मलाई लाग्छ एउटा ऐतिहासिक काम हुनेछ र बालकुमारीमा अहिले बेली ब्रिज बनिसकेको छ र स्थायी पुलको निर्माणको डिजाइन लगभग सकिएको छ। त्यसै गरी मनोहरा कोरिडोरलाई पनि हामीले बहुवर्षीय योजनामा पार्न सफल भएका छौँ। अर्थ मन्त्रालयमा हामीले एलएमपिएसमा त्यो दर्ता गरेका छौँ र अब हनुमन्ती कोरिडोर र मनोहरा कोरिडोर दुइटै कोरिडोर चाहिँ प्यारलल ढङ्गले अगाडि बढ्छ र त्यसमा विभिन्न पुलहरू निर्माणको प्रक्रिया अघिल्लो वर्ष पनि परेको छ। यो वर्ष पनि थप हामीले 5-6वटा पुल पार्ने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसै गरी हामीले अलिकति गर्न नसकेका कामहरू जस्तो अहिले उमेरजीले भन्नुभयो, उद्योग ग्राम निर्माणको निमित्त उद्योग मन्त्रालयले केही बजेट विनियोजन गर्ने कुरा गरेको थियो। हामीले जग्गा उपलब्ध गराउन नसकेको हुनाले श्रीविनायक नगरपालिकामा उद्योग ग्राम निर्माण गर्न सकेनौँ। विशेष गरी 10 नम्बर वडामा निर्माण गरौँ भन्ने हाम्रो कुरा थियो। यसमा अलिकति हाम्रो कमजोरी भएको जस्तो लाग्छ मलाई। अर्को कुरा, तरकारी बजार निर्माण गर्नको निम्ति कृषि विकास मन्त्रालयले 1 करोड रुपियाँ बजेट छुट्याएको थियो। जग्गातीको इटा टायर कारखानाको जमिनमा त्यो बनाउने भन्ने अर्थ मन्त्रालयले त्यो लिजमा दिएको निजीकरण गरेको कारणले त्यो जग्गा सहज ढङ्गले उपलब्ध गराउन नसकेको कारणले त्यो निर्माणको प्रक्रिया ढिला भएको छ। त्यो कुरामा हामी अलिकति चुक्यौँ भन्ने मन लाग्छ। अर्को, पुनर्निर्माण प्राधिकरण अन्तर्गत विद्यालय निर्माण श्रीविनायक नगरपालिकामा एकदम राम्रो छ, भक्तपुर पनि राम्रो छ। हेल्पपोस्ट निर्माणको काम चाहिँ हामी सकेनौँ। 6वटा हेल्पपोस्ट निर्माणमा त बजेट विनियोजन जुन भएको थियो त्यो चाहिँ नि हामीले जग्गा उपलब्ध गराउन नसकेको कारणले गर्न सकेनौँ। एउटा जीवहरू पनि हुन्छ। अब त्यो बजेट चाहिँ यो अब आउँदो वर्ष चाहिँ अन्तिम वर्ष हो। हामी मिहिनेत गरेर त्यो बजेटलाई निरन्तरता दिएका छौँ। त्यो बजेट ल्याप्स दिएनौँ। अर्को वर्ष चाहिँ तपाईँहरूले सबैले जग्गाको व्यवस्था गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। नगरपालिकाको अफिस निर्माण गर्ने सन्दर्भमा जिल्ला समन्वय समितिसँग रहेको बजेटबाट बनाउने भन्ने कुरा पनि आएको छ। हामीले विकास निर्माण प्राधिकरणलाई पुनर्निर्माण प्राधिकरणलाई अनुरोध गरेर विशेष गरेर जग्गातीको इटा टायर कारखानामा सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय, श्रीविनायक नगरपालिकाको कार्यालय, दमकल लगायतका 7वटा अफिसहरू निर्माण गर्ने भनेर एउटा प्रक्रिया अगाडि बढाएका छौँ। मलाई लाग्छ यसपालि त्यसको निमित्त बजेट विनियोजन हुन्छ। त्यति भइसके पछाडि जग्गातीको इटा टायर कारखाना चाहिँ एउटा सरकारी अफिसहरूको चाहिँ सेन्ट्रल जस्तो पनि हुन्छ र हाम्रो भक्तपुरको सेन्ट्रल जस्तो पनि हुन्छ। यो मोडलमा काम अगाडि बढ्दैछ। मैले यति कुरा तपाईँहरूको सामु राखेँ। अर्को हामीले गर्न नसकेको भनेको चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने र हामीले मानव अङ्ग प्रत्यारोपण लगायतका हस्पिटलहरू बनाउने भनेर विभिन्न ठाउँहरू हेऱ्यौँ। बागेश्वरीमा पनि हेऱ्यौँ, एक कोठेजीको बनाचौर एरियामा पनि हेऱ्यौँ। अब यो कहाँ के मिलेन, स्थानीय तहको बिचमा के समन्वय भएन, यो काम चाहिँ हामीले गर्न सकेनौँ। जसको कारणले झन्डै 81 करोड बजेट रुपियाँ हामी ल्याउन सक्ने चिज थियो, त्यो चाहिँ अब ल्याउन नसक्ने जस्तो अवस्थामा पुगेको छ र यो काम हामीले गर्न सकेका छैनौँ। मैले यति कुरा तपाईँहरू सामु राखेँ। र हनुमन्ती कोरिडोरको निर्माणका सँगसँगै जुन मेलम्चीको पिआइडीले त्यहाँ ढल राख्ने र ट्रिटमेन्ट प्लान्ट एउटा सल्लाहघारीमा बनाउने र अर्को बालकुमारीमा बनाउने जुन कुरा छ, त्यो कुराको काम पनि हामीले जुन मात्रामा प्रगति गर्नुपर्थ्यो त्यो मात्रामा अलिक प्रगति गर्न सकेका छैनौँ। हनुमन्ती कोरिडोर सँगसँगै त्यो पनि हामी लान चाहिरहेका छौँ। झन्डै 25 किलोमिटर ढल बनाउनु पर्ने ठाउँमा अहिले हामीले जम्मा 12-13 किलोमिटर मात्रै ढल लान सफल भएका छौँ। यसको लागि नगरपालिका र सम्पूर्ण वडा सचिवहरूलाई अलिकति पहल लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्य भौतिक पूर्वाधारमा अहिले सोमजीले भन्नु अब सडकको स्तर उन्नति गर्नेतर्फ जानुपर्छ। अहिले सडक विस्तारले गर्दा धेरै ठाउँमा बाटो अवरोध छ र बर्खामा हामीलाई समस्या हुन्छ भनेर उहाँले भन्नुभयो। यसको लागि मैले अन्तिममा संक्षिप्त के राख्न चाहन्छु भने पहिला चाहिँ सडक बिग्रेर हामीले हिँड्न एकदम गाह्रो थियो, अहिले चाहिँ सडक बनेर हिँड्न गाह्रो हो। किन भनेको
मैले त्यो कुराको महसुस गरेँ। अस्ति म ठिमीमा गएको थिएँ, ठिमीको पुलको विवाद समाधान गर्ने सन्दर्भमा। अब ठिमीको दरिकोट जाने तर्फको पुल, नयाँ पुल बन्दैछ, पुरानो पुल पनि अलिकति बन्ने क्रममा भत्केर त्यो बाटो पनि ब्लक भयो। यतापट्टि हनुमन्ती कोरिडोर बन्दैछ, सबै भयो, खनेको छ। उतापट्टि बालकोट जाने पुलमा एप्रोच ढलान गर्नलाई मन्त्रीको र श्रीमाको अलिअलि सहमति भयो, त्यो पनि ब्लक छ। भनेपछि चाहिँ बालकोटको 3 नम्बर वडाको मान्छे जानु पऱ्यो भने त कि यहीँ कटुनीबाट सिधै जानु पऱ्यो कि यता मतिउर होस्टल लगायतबाट जानु पऱ्यो। त्यो पनि धन्न हामीले पोहोरको वर्ष चाहिँ उधारो हो काम गरेको थियो र त्यो लिङ्क बनाएर त्यो पनि यसपालि पिच हुँदैछ। उता त्यहाँ हुनुहुन्छ र त्यो कुरा मैले साँच्चीकै महसुस गरेँ त्यो भाइले भनिसकेको छ। भनेपछि यो नभएर कहिलेकाहीँ मान्छे अभावले नभएर खोज्रो पुरानो कपडा लाएर हिँड्छ नि, कहिले चाहिँ नयाँ लुगा लाउनको लागि पनि उसले त्यो अभाव बिहोर्नु पर्छ होइन, नभएर फाल्नु र नयाँ लाउनुलाई फाल्नु भने जस्तो। अहिले नयाँ बनाउने क्रममा केही समस्याहरू आएका होला, यसको लागि म नगरपालिकाको तर्फबाट हामी सबैको तर्फबाट क्षमा याचित पनि छौँ। र भक्तपुरमा सम्पूर्ण बजेट चाहिँ सडकको स्तर उन्नति हुने ढङ्गले यसपालि भौतिक योजना मन्त्रालयबाट 10वटा सडकहरू 5-5 करोडको 50 करोडको बजेट तत्काल आएको छ भने हनुमन्ती कोरिडोरको कुरा मैले गरिसकेँ, त्यो विशेष लगायत सडकको कुरा गरिसकेँ, धुलखेल खण्डको काम गरिसकेँ। अहिले धुलखेल खण्डको कामको पनि जिज्ञासा पत्रकार साथीहरूलाई छ जस्तो लागेको छ। जापान सरकारले विनियोजन गर्दा 44 अर्बको बजेटको विनियोजन भयो भनेपछि हाम्रो भौतिक योजना मन्त्रालयले त्यसमा अब्जेक्सन जनाएको छ र त्यसले चाहिँ सुरुङ हटाउनुपर्छ र क्षतिपूर्ति दिने कुरा हटाउनुपर्छ र त्यो लागत घटाउनुपर्छ भन्ने ढङ्गले सुझाव दिएको कारणले अघिल्लो फागुनबाट सुरु गर्ने भनेको यो काम सुरु हुन सकेको छैन। र मैले अस्ति प्रधानमन्त्री, अर्थमन्त्री र भौतिक योजना मन्त्री सहित भएको मिटिङमा यो कुरा उठाउँदा उहाँहरूले के जवाब दिनुभएको छ भने जापान सरकारसँगको सहमतिलाई कायम हुँदाखेरि हामी तत्कालै जापान सरकारको सहयोगमा गर्छौँ। यदि भएन भने यसपालि 9 अर्ब रुपियाँ बजेट हामी छुट्याउँछौँ र धुलखेल श्रीबिया खण्डको काम चाहिँ यसपालिबाट सुरु गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। कतिपय साथीहरूले, पत्रकार साथीहरूले इन्डिभिजुअल यो प्रश्न उठाउनु भयो भन्ने कुरा मैले सुनेको थिएँ। मैले यति नै कुराहरू जानकारी गराएँ। र अन्त्यमा सूर्यविनायक नगरपालिकाले जुन ढङ्गले काम गरेको छ, केन्द्रीय बजेट, प्रदेशको बजेट, आफ्नै बजेटहरूलाई व्यवस्थित गर्नको लागि एउटा व्यवस्थित अनुगमनको संयन्त्र चाहिँ बनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र एउटा वडामा कमसेकम एउटा प्राविधिक तपाईँले खटाइदिने, सबै योजना निरीक्षण गऱ्यौँ। किनभने हामीले हेर्ने क्रममा देख्यौँ 1-4 को सामान हाल्नु पर्ने 1-7-1-8 हालेको देख्यौँ बालुवा सिमेन्ट। ढुङ्गाको वाल लगाउनु पनि जुन सिस्टममा त्यो वाल च्यापेर लगाउनु पर्थ्यो, डाँडामा वाल लगाइदियो, बिचमा त्यही ढुङ्गा हालेर गरेको पनि देख्यौँ। यसरी हामीले अनुगमन गर्दाखेरि विकासको क्वालिटी घटाउनु ढङ्गले जुन काम देखिएको छ अथवा काम गर्दै गएको छ, पुलिसको निर्माण सामग्री राम्रोसँग नथुपारे हुनाले फेरि ट्रकले भत्काउँदै पनि गएको छ। अनि उसले योजना बुझाउँदाखेरि चाहिँ भत्केको योजना बुझाउने स्थिति पनि हुन्छ हामीले अनुगमन गर्न सक्छौँ। त्यसो हुनाले मलाई लाग्छ प्रत्येक वडामा नगरपालिकाको सोच के छ, राजस्व राम्रै उठेको छ। एउटा प्राविधिक एउटा वडामा राखिँदै प्रत्येक योजनाको निरीक्षण गर्ने जुन काममा हामीले एउटा जति पनि सङ्ख्यात्मक काम त हामीले गरेका छौँ, त्यसलाई गुणस्तरीय काम बढाउनु पनि यसले राम्रै सहयोग गर्छ भन्ने मलाई लाग्छ। र श्रीमेर नगरपालिकाको 2 वर्ष सफल मात्र होइन, उत्कृष्ट भएको छ। म मेयर साहब, उपमेयर साहब, वडाज्यूहरू, प्रमुख प्रशासकीय अधिकारीज्यू, सम्पूर्ण कर्मचारी साथीहरू, सबै कार्यपालिका सदस्यहरूलाई हार्दिक बधाई दिँदै मेरै भनाइहरू यति हुन्छ। धन्यवाद।